रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सत्तारूढ नेकपाको आन्तरिक विवाद पार्टीका तल्ला तहसम्मै देखिन थालियो। चितवनमा स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे विरुद्ध प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीका कार्यकर्ताद्वारा हुलहुज्जत। कोरोना संक्रमणको त्रासका बीच बालबालिका विभिन्न अपराधका घटनामा पीडित हुने क्रम बढ्दै, जबरजस्ती करणी, बेकसुर हत्या र मानव बेचबिखनमा समेत परिरहेको अध्ययन सार्वजनिक। वित्तीय प्रणालीमा अधिक तरलता भएपछि कर्जाको ब्याजदर अझै घट्ने अनुमान। नेपालबाट कामदार लैजानका लागि निश्चित कम्पनीलाई मात्र छनौट नगरिएको कतार सरकारको भनाई। संक्रमण दर उच्च भएपछि अमेरिकाको क्यालिफोर्नियामा रात्रिकालीन कर्फ्यू जारी। दैनिक संक्रमण पुष्टि हुनेको संख्या 2 लाख नजिक। र टटनह्याम इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा ला लिगामा अथलेटिको मड्रिडले बार्सालाई हरायो। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा। सत्तारूढ नेकपाका शीर्ष नेताहरूको केन्द्रमा अन्तर्कलह चुलिरहेका बेला त्यसका बाछिटा तल्लो तहमा पनि देखिन थालेको छ। स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेलाई चितवन स्थित उहाँकै निर्वाचन क्षेत्रमा हिजो आयोजित पार्टीको कार्यक्रममा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली निकट व्यक्तिहरूले नाराबाजी गर्नुका साथै हुलहुज्जतको प्रयास गरेका छन्। यसअघि पार्टीभित्रको विवाद मिलाउने कार्यदलमा बसेर सहमतिको प्रस्ताव तयार पार्ने भूमिका निर्वाह गरेका नेता पाण्डेले त्यही प्रस्तावबारे कुरा उब्काउँदा ओली निकट कार्यकर्ताहरू सूरज थपलिया, प्रकाश कालाखेती लगायतको समूहले नाराबाजी गरेको हो। थपलिया बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलका सल्लाहकार जगन्नाथ थपलियाका छोरा एवं बागमती प्रदेशका भूमि व्यवस्था मन्त्री दाबा लामाका ज्वाइँ हुन्। कालाखेती विद्यार्थी नेता तथा मदन भण्डारी फाउन्डेसनको राप्ती नगरको प्रचार समिति संयोजक हो। उनीहरूसहित युवाको एक समूह राप्ती नगरपालिकाकी मेयर प्रभा बरालसँगै कार्यक्रम स्थलमा पुगेको थियो। पाण्डेले पार्टीभित्र कार्यदलले तयार गरेको प्रतिवेदन कार्यान्वयन हुनुपर्ने उल्लेख गर्दै प्रतिवेदनमा कुनै पनि फाउन्डेसनका नाममा गुटबन्दी गर्न नहुने जस्ता प्रावधान रहेको विषयमा बोल्नु भएको थियो। फाउन्डेसनको कुरा सुन्ने बित्तिकै ओली पक्षधर युवाले नाराबाजी गरे। नेकपाभित्र शीर्ष नेताहरू नै संलग्न रहेका विभिन्न नेताका नाममा प्रतिष्ठानहरू छन्। ती प्रतिष्ठानभित्र नेताहरूले गुटजन्य गतिविधि गरिरहेका छन्। त्यस्तो गतिविधि गर्नेमा मदन भण्डारी फाउन्डेसन बढ्ता सक्रिय छ। पार्टीभित्र ओली समस्यामा परेका बेला यो फाउन्डेसनको ब्यानरमा उनको समूहका नेताहरूले कार्यक्रम गर्ने गरेका छन्। कतिपय अवस्थामा ओली आफै पनि फाउन्डेसनको कार्यक्रममा सहभागी भएर पार्टीभित्रका विषयमा बोल्नुहुन्छ। यस्ता फाउन्डेसनले नेताहरूबीच वैमनस्यता बढाएको भन्दै भदौ 26 को स्थायी कमिटी बैठकपछि बनेको कार्यदलले प्रतिष्ठानहरू मार्फत गुटगत गतिविधि गर्न नहुने निष्कर्ष निकालेको थियो। तर यो विषय प्रवेश हुने बित्तिकै चितवनमा पाण्डे विरुद्ध ओली पक्षले नाराबाजी गरेको हो। नेकपा विवाद मिलाउने भूमिकामा संलग्न रहेका नेतामाथि नै प्रहार भएपछि चितवन घटनाको परकम्प केन्द्रीय नेतृत्व समक्ष आइपुगेको छ। ओली समूहले पाण्डेमाथि दुर्व्यवहार गरेकोमा आपत्ति जनाउँदै पार्टीका वरिष्ठ नेता द्वय जलनाथ खनाल र माधव कुमार नेपालले वक्तव्य जारी गरेका छन्। उनीहरूले केन्द्रमा नेताहरूबीचको अन्तरसंघर्ष चुलिरहँदा भएको घटनाले झन समस्या ल्याउन सक्ने भन्दै घटनामा संलग्नलाई कारबाही गर्न माग गरेका छन्। वरिष्ठ नेता खनालले भन्नुभएको छ, कम्युनिष्ट पार्टीको नैतिक मूल्य, आचरण तथा आदर्श विपरीत यस्तो आपत्तिजनक कार्यमा संलग्न व्यक्तिलाई तत्काल कड़ा कारबाही गर्न सम्बन्धित पार्टी कमिटिको ध्यानाकर्षण गराउँछु। यसैबीच नेकपाभित्र राजनीतिक कार्यदिशाको समेत विवाद चर्कदै गएका बेला हिजो सुर्खेतमा जनताको बहुदलीय जनवाद जबज लेखिएको ब्यानरमा कार्यक्रम सम्पन्न भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवालको प्रमुख आतिथ्यतामा प्रदेश स्तरीय भेला आयोजना गरेको हो। समाज कोरोना संक्रमणको त्रासमा रहँदा बालबालिका विभिन्न अपराधका घटनामा पीडित हुने क्रम
घटेको छैन। आर्थिक वर्ष 2076-77 मा 1393 जना बालिकाहरू जबरजस्ती करौनीका घटनाबाट पीडित भएका छन्। 25 बालिका सामूहिक बलात्कारमा परेका छन्। राष्ट्रिय बाल अधिकार परिषदले सार्वजनिक गरेको नेपालमा बालबालिकाको स्थिति प्रतिवेदन 2077 ले यो तथ्याङ्क सार्वजनिक गरेको हो। प्रतिवेदनमा जबरजस्ती करौनीका यस्ता घटना मध्ये 10 वर्ष मुनिका 272 जना, 11 देखि 16 वर्षका 801 जना र 17 देखि 18 वर्षका 319 जना बालिका जबरजस्ती करौनीको अपराधको शिकार भएको उल्लेख गरेको छ। परिषदले नै सार्वजनिक गरेको अघिल्लो प्रतिवेदन अनुसार आर्थिक वर्ष 2075-76 को रिपोर्ट अनुसार यो संख्या 27 ले कम थियो। अघिल्लो आर्थिक वर्ष 1420 बालिका माथि जबरजस्ती करौनीका घटना भएका थिए। आर्थिक वर्ष 2076-77 मा जबरजस्ती करौनी उद्योगबाट 234 जना बालिका पीडित भएको पनि परिषदको रिपोर्टमा उल्लेख छ, जसमा पीडित बालिका मध्ये 10 वर्ष मुनिका 58 जना, 11 देखि 16 वर्ष उमेर समूहका 179 जना र 17 देखि 18 वर्षका 67 जना रहेका छन्। अघिल्लो आर्थिक वर्ष 2075-76 मा बालबालिका माथि हुने जबरजस्ती करौनी उद्योगबाट 379 बालबालिका पीडित भएका थिए। परिषदले देशभरका सञ्चार माध्यममा आउने बालबालिका सम्बन्धी समाचारको अध्ययन गरेर आर्थिक वर्ष 76-77 मा 318 जना बालिका र 5 बालक सहित 323 जना बालबालिका यौन दुर्व्यवहारमा परेको तथ्याङ्क पनि सार्वजनिक गरेको छ, जसमध्ये 5 जना बालक विदेशी नागरिकबाट यौन दुर्व्यवहारमा परेका छन्। 318 जना बालिका आफन्त र चिनजानकै व्यक्तिहरूबाटै यौन दुर्व्यवहार तथा बलात्कारबाट पीडित भएको रिपोर्टले उल्लेख गरेको छ। होम आइसोलेसनमा बसेका कोरोना संक्रमित बाहिर हिडडुल गर्न थालेपछि सरकारले उनीहरूको निगरानी गर्ने जिम्मा टोलवासीलाई दिने भएको छ। यसका लागि टोलमा निगरानी समूह गठन गरिने भएको छ। समूहले संक्रमितको समस्या समाधान गर्नेछ र उनीहरूलाई 14 दिनसम्म घर बाहिर निस्कन रोक लगाउनेछ। मन्त्री परिषद बैठकले कोरोना संक्रमण रोकथामका लागि स्थानीय ओडा एवं टोलमा निगरानी समूह बनाई उनीहरूको भूमिका प्रभावकारी बनाउने निर्णय गरेको हो। प्रत्येक ओडा कार्यालयले छुट्टै समूह गठन गरी होम आइसोलेसनमा रहेका संक्रमितलाई स्वास्थ्य परामर्श दिने, स्वास्थ्य अवस्था निगरानी तथा उपचार गर्ने, थप उपचार आवश्यक परे अस्पताल लैजाने र मापदण्ड पालना गरे नगरेको बारे अनुगमन गर्ने निर्णय भएको छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र श्रेष्ठले भन्नुभयो, कोरोना संक्रमितहरूको सम्पर्कमा आएका व्यक्तिहरूको विवरण संकलन गर्ने, उनीहरूलाई स्वास्थ्य परामर्श दिने, होम आइसोलेसनमा बसेकालाई स्वास्थ्य सम्बन्धी जानकारी उपलब्ध गराउने र अस्पताल तथा सरकारी आइसोलेसन केन्द्र पठाउनु पर्ने भए समन्वय गर्ने अधिकार दिएर समूह गठनको प्रक्रिया अघि बढाइएको छ। होम आइसोलेसनमा बसेकाको निगरानी नगर्ने हो भने संक्रमण झन बढ्ने भएकाले टोलमै निगरानी समूह गठन अभियान थालेका हौं। नेपाली नागरिकताको प्रमाणपत्र लिएका व्यक्तिलाई आगामी आर्थिक वर्षभित्र राष्ट्रिय परिचय पत्र बाँडिसक्ने योजना बायोमेट्रिक सहितको वैयक्तिक विवरण संकलन लक्ष्य अनुसार नभएपछि प्रभावित हुने भएको छ। नागरिकता लिएका सबै नेपालीको बायोमेट्रिक सहितको विवरण संकलन 2078 असारभित्र र परिचय पत्र 2079 असारभित्र वितरण गर्ने योजना तय भएको थियो, तर चालु आर्थिक वर्षका 4 महिनाको विवरण संकलन नै निराशाजनक रहेको छ। लक्ष्य अनुसार 20 देखि 25 लाख नागरिकको बायोमेट्रिक सहितको विवरण संकलन हुनुपर्नेमा साउन, भदौ, असोज र कार्तिकमा करिब 7 लाखको मात्र सकिएको छ। 4 महिनामा 28% मात्र विवरण संकलन भएकाले बाँकी 8 महिनामा 21 लाख हाराहारीको मात्र विवरण संकलन हुने देखिएको छ। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले पनि देशभर विवरण संकलन अभियान चलाउन सकेको छैन। विवरण संकलनका लागि खटिएका बुथमा पनि कोरोना महामारीको त्रासले नागरिकको सहभागिता न्यून देखिएको विभागका महानिर्देशक जितेन्द्र बस्नेतले बताउनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, आगामी असारभित्र नेपाली नागरिकताको प्रमाणपत्र लिएर स्वदेशमै रहेका सबै नेपाली नागरिकको बायोमेट्रिक सहितको विवरण संकलन गर्ने योजना बनाएका थियौं, तर कोरोना महामारीका कारण लक्ष्य हासिल गर्न कठिन देखिएको छ।
नेपाल भारत सरकार बीच सम्झौता भएको 15 वर्षपछि नेपालगञ्ज स्थित नाकामा एकीकृत भन्सार जाँच चौकी आईसीपी निर्माण शुरू भएको छ। भन्सारलाई आधुनिक बनाउन सन् 2005मा दुई मुलुकबीच सम्झौता भएको थियो। भारततर्फ 2075 माघ 1 गते तत्कालीन केन्द्रीय गृहमन्त्री राजनाथ सिंहले आईसीपीको उद्घाटन गर्नुभएको थियो। त्यसको 2 वर्षपछि नेपालतर्फ भूमि पूजन गरिएको हो। शहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ र भारत सरकारका वाणिज्य मन्त्री पीयूष गोयलले संयुक्त रूपमा भिडियो कन्फरेन्स मार्फत गत बिहीबार आईसीपीको भूमि पूजन गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना भाइरस विरुद्ध विकास भएका करिब 1 दर्जन खोपहरू अहिले परीक्षणको अन्तिम चरणमा रहेको अन्तर्राष्ट्रिय उत्पादन कम्पनीहरूले दावी गर्दै आएका छन्। खोप प्रभावकारी र सुरक्षित भए पनि नेपालमा पनि भित्र्याउन सरकारले पूर्व तयारी सुरु गरिसकेको छ। खोप भित्र्याउँदा लाग्ने अनुमानित 60 अर्ब रुपैयाँ बराबरको बजेट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मन्त्री परिषदबाट पारित पनि गराइसकेको छ। तर स्रोत व्यवस्थापनदेखि खोपको उपलब्धता, भण्डारण लगायतका थुप्रै चुनौतीको सामना गर्नुपर्ने देखिएको छ। अमेरिकी कम्पनी मोडर्नाले विकास गरेको कोभिड-19 विरुद्धको खोप 94% भन्दा बढ़ी प्रभावकारी रहेको अध्ययन सार्वजनिक भएको छ। फाइजर र बायोएनटेकले निर्माण गरेको खोपले कोभिडका 90% बिरामी निको पारेको दावी गरिएको छ। विभिन्न बहुराष्ट्रिय कम्पनीले पनि आफूले बनाइरहेको खोप 90% प्रभावकारी भएको दावी गरेका छन्। यसअघि नै रुसले पनि आफूले उत्पादन गरेको कोभिड-19 विरुद्धको खोप स्पुतनिक 5 92% प्रभावकारी भएको दावी गरेको थियो। चिनिया सरकारद्वारा सञ्चालित सिनोफार्म कम्पनीले विकास गरिरहेको कोरोना खोप बीबीआईबीपी कोर्बीको पनि पहिलो र दोस्रो चरणको परीक्षण सफल भएको बताइएको छ। विश्वभरि खोप परीक्षणलाई लिएर आशातीत नतिजा आइरहेका बेला कोरोनाबाट प्रभावित नेपालमा पनि खोप भित्र्याउने विषयमा सरकारले विभिन्न कार्ययोजना बनाइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अनुमानित लागत सहित मन्त्री परिषदमा पठाएको प्रस्ताव अनुमोदन भइसकेको छ भने सरकारले खोप प्रभावकारी साबित हुने बित्तिकै नेपाल ल्याउन पहल गर्ने जिम्मेवारी अर्थ, परराष्ट्र तथा स्वास्थ्य मन्त्रालयका सचिव सम्मिलित समितिलाई दिएको छ। तर हाल नेपाल सहित विश्वका 220 राष्ट्र कोरोना महामारीबाट आक्रान्त छन्। यो परिस्थितिमा कोरोना विरुद्ध बन्ने खोपको प्राथमिकतामा नेपाल पर्ला त? सरकारले गठन गरेको विज्ञ समितिका संयोजक एवं स्वास्थ्य मन्त्रालय अन्तर्गतको बाल स्वास्थ्य महाशाखाका पूर्व निर्देशक डाक्टर श्यामराज उप्रेती, गावी, डब्ल्युएचओ र एउटा टिबलेटका संस्थाहरू मिलेर यदि भ्याक्सिन उपलब्ध भयो भने धनी देशका सबैले पाउने, गरिब देशका कसैले नपाउने हुन सक्ने परिस्थिति आउन सक्ने भावनाले पोलिसी बनाएको छ र उनीहरूले चाहिँ विभिन्न स्रोतहरू जम्मा गरेर करिब 2 मिलियन डोज भ्याक्सिन चाहिँ उनीहरूले किनेर 20% जनसङ्ख्यालाई पुग्ने भ्याक्सिन चाहिँ सबै देशलाई दिने चाहिँ यसरी चाहिँ उनीहरूको कटिबद्धता छ। यहाँ नेपालमा पनि हामीले गाभीबाट नै भ्याक्सिन उपलब्ध गराउँछौँ। गाभीको कोभ्याक्स कार्यक्रम मार्फत नेपाललाई सुलभ मूल्यमा प्राप्त हुन आउने 20% बाहेक बाँकी 80% खोप नेपाल सरकार आफैले व्यवस्थापन गर्नुपर्ने हुन्छ। 15 वर्ष भन्दा माथि उमेर समूहको खोपका लागि करिब 60 अर्ब रुपियाँ लागत लाग्ने सरकारको अनुमान छ। कुल लागतको कम्तीमा 20% सरकारले बेहोर्ने र बाँकी रकमका लागि दात्री निकाय र विकास साझेदार मार्फत जुटाउने योजना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम बताउनुहुन्छ। करिब 60 अर्ब रुपियाँको व्यवस्थापनको लागि हामीले विदिन द कन्ट्री केही हदसम्म चाहिँ निजी संस्थाहरूले, एनजिओहरूले, आइएनजिओहरूले अनि बाहिरबाट चाहिँ मल्टिल्याटरल, बाइल्याटरल, युएन एजेन्सीज अनि गभर्मेन्ट टु गभर्मेन्ट G2G यी विधिहरूबाट हामीले त्यो पैसा चाहिँ त्यति जम्मा गर्छौं। खोप भित्र्याउन लाग्ने खर्च मात्र होइन, खोप ल्याइहाले त्यसको भण्डारणको चुनौती पनि उत्तिकै छ। हाल नेपालमा करिब 2 लाख लिटरसम्मको भण्डारण क्षमता छ। खासमा कोरोना विरुद्धका खोप नबन्नेसम्म भण्डारणको लागि नेपाल सक्षम छ कि छैन भन्न कठिन छ, किनकि खोपलाई कम तापक्रममा राख्नुपर्ने भनिए पनि कति तापक्रम त खोप नबन्नेसम्म अनुत्तरित छ। यद्यपि सरकारले त्यसका लागि पनि पूर्व तयारी गरेको प्रवक्ता गौतमको भनाइ छ। अहिले 28 डिग्रीको लागि चाहिँ नेपालमा इन्फ्रास्ट्रक्चर अलरेडी छ। -20 र -70 को लागि हामीसँग इन्फ्रास्ट्रक्चर छैन। हाम्रो इन्फ्रास्ट्रक्चर अनुसारको कोल्ड चेन चाहिँ चिसोउने जुन विधि हुन्छ त्यो विधि अनुसारको हुनु पर्यो। अब त्यस्तो हुन सकेन, धेरै चिसोमा चाहिँ राख्नुपर्ने भयो, -20 अथवा -70 28 डिग्रीको त भन्दै बनेन खोप भने हामीले त्यो खालको इन्फ्रास्ट्रक्चर पनि बनाउनु पर्छ। त्यो पनि हामीले अहिले प्लान गरेका छौं। हुन त खोप कहिलेसम्म सफल हुन्छ त्यो भविष्यकै गर्भमा छ, तर सरकारले भने आफ्नो
आफ्नो स्थानबाट गर्नुपर्ने तयारी जोडतोडका साथ अघि बढाउनै पर्छ। पूर्वाधार बनाउनेदेखि अर्थको जोहो र कर्मचारीको व्यवस्थापन लगायतका चुनौती सम्बोधन गर्न सरकारले थप गृह कार्य गर्दै जानुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। कतारले नेपालबाट कामदार लैजानका लागि निश्चित म्यानपावर कम्पनीलाई मात्र छनौट नगरेको जनाएको छ। नेपाली कामदारको प्रमुख रोजगार गन्तव्य मुलुकमा पर्ने कतारमा कामदार पठाउन 16वटा म्यानपावर कम्पनीको सूची तयार गरी सिन्डिकेट खडा गर्न खोजिएको भन्दै नेपाल वैदेशिक रोजगार व्यवसायी संघले आपत्ति जनाएको थियो। नेपालका लागि कतारी राजदूत युसुफ बिन मोहम्मद अल हैलले भन्नुभयो, इजाजत प्राप्त जुनसुकै म्यानपावर कम्पनीले कामदार पठाउन पाउनेछन्। कतारले कहिल्यै पनि नेपालबाट कामदार पठाउन निश्चित म्यानपावर कम्पनीलाई तोक्दैन। हामी प्रतिस्पर्धी बजारमा विश्वास राख्छौं। 2 साता अघि कतारले 16वटा म्यानपावर कम्पनीलाई छनौट गरेको भन्दै सूची बाहिरिएको थियो। त्यसलाई राजदूत हैलले निराधार र हल्ला मात्रै भएको स्पष्ट पार्नुभयो। प्रहरीले बालक हत्याको अनुसन्धानका नाममा स्थानीयलाई जथाभावी पक्राउ गर्न थालेपछि बाँकेको डुडुवा गाउँपालिका 3 बनकटुवामा अहिले त्रास बढेको छ। प्रहरी हिरासतमा रहेका 21 वर्षीय अजय सोनीकी आमा ललिताले रुदै भनिन्, प्रहरी रोज गाउँमा आउँछ अनि जसलाई भेटियो उसैलाई पक्राउ गरेर लैजान्छ। मेरो छोरालाई पनि बिना कारण पक्राउ गरेर हिरासत भित्रै राखेको छ। प्रहरीले गाउँमा असाध्यै ज्याजती गरिरहेको छ। अधिकारवादी र पत्रकारहरूको टोली हिजो गाउँ पुग्दा स्थानीय आफ्ना गुनासो सुनाउन तछाड मछाड गरिरहेका थिए। उनीहरूले प्रहरीले ज्याजती गरेको भन्दै निष्पक्ष छानबिनको माग समेत गरेका छन्। योजना अनुसार राष्ट्रिय परिचय पत्रका लागि विवरण संकलन हुन नसकेपछि सरकारले अनलाइनबाटै फारम भर्ने व्यवस्था गर्न लागेको छ। विभागका महानिर्देशक बस्नेतले मङ्सिरभित्रै व्यक्तिगत विवरण अनलाइनबाटै भर्न मिल्ने गरी सफ्टवेयर सञ्चालनमा ल्याउन लागि जानकारी दिनुभयो। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिकामा सडक मार्ग यसलाई फेरि सुन्नुहोस्। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका सडक मार्गसँग जोडिएको छ। माम्पिया दुधकोशी गाउँपालिकामा पर्ने ओर्लाङ घाटबाट दुधकोशी नदीमाथि पक्की पुल बनेपछि विश्वकै सर्वोच्च शिखर सगरमाथा रहेको गाउँपालिका सडक मार्गसँग जोडिएको हो। पक्की पुलको हिजो प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले उद्घाटन गर्नुभयो। पुल निर्माणको काम 6 महिना अघि सम्पन्न भए पनि कोरोना महामारीका कारण उद्घाटन भने हुन सकेको थिएन। सगरमाथा क्षेत्रको पर्यटन विकासमा ओर्लाङ घाटको पुल महत्वपूर्ण साबित हुने स्थानीय गोम्बु शेर्पाको ठम्याइ छ। उहाँले भन्नुभयो, सगरमाथा जोड्ने यो पुलले खुम्बुको मात्र होइन नेपालकै पर्यटन विकासमा ठूलो अर्थ राख्छ। खुम्बु पासाङ लामो गाउँपालिकाकी कार्यवाहक अध्यक्ष टसी लामो शेर्पाले खुम्बुलाई सडकसँग जोड्ने नै आफ्नो कार्यकालको मुख्य उद्देश्य रहेको बताउनुभयो। हाल गाउँपालिकाको केन्द्र रहेको चौरी खर्कसम्म सडक पुर्याउनका लागि खन्ने काम भइरहेको छ। सडक निर्माणपछि आन्तरिक तथा बाह्य पर्यटक यही पुल हुँदै राजधानीबाट सिधै लुक्ला नाचिपाङसम्म पुग्न सक्नेछन्। सडक स्थानीय रूपमा सञ्चालन हुन सके लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा हुने मौसम प्रतिकूलताको विकल्प सडक मार्ग बन्नेछ। नारायणहिटी दरबार परिसरमा रहेको तत्कालीन राजा वीरेन्द्रको निवास श्री सदन औपचारिक रूपमा खुला गरिएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले हिजो श्री सदनको उद्घाटन गर्नुभयो। श्री सदन खुलेसँगै नारायणहिटी दरबार संग्रहालयका 52 कक्षमध्ये 32वटा सर्वसाधारणका निम्ति खुला गरिएको छ। यसअघि आंशिक रूपमा खुलेको संग्रहालय कोरोना भाइरस संक्रमण फैलिन नदिने भएको लकडाउन यता सर्वसाधारणलाई अवलोकन बन्द गरिएको थियो। आजैबाट श्री सदन खुल्ला हुनेछ। सरकारले गठन गरेको नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समिति 2076 गठन भएपछि श्री सदन खुलाउन पहल भएको हो। समितिले बृहत योजनासहित निर्माण कार्य निरन्तर राखेको र तत्काल स्वास्थ्य मापदण्ड कायम गरी सर्वसाधारणलाई अवलोकन खुला गरिएको संग्रहालयका कार्यकारी निर्देशक भेष नारायण दाहालले बताउनुभयो। 32 महिनामै सक्ने गरी
नलसिंहगाड जलाशयुक्त आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डीपीआरको निर्माण सुरु गरे पनि 4 वर्षमा पनि त्यसको काम सकिएको छैन। 417 मेगावाटको आयोजनामा लगानी गर्न जापानी सहयोग नियोग जाइकाले इच्छा देखाए पनि समयमै डीपीआर नसकिएको भन्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले असन्तुष्टि व्यक्त गर्नु भएको छ। आयोजनाबारे हिजो मन्त्रालयमा भएको छलफलमा मन्त्री पुनले तत्काल डीपीआर सक्न निर्देशन दिनुभयो। विभिन्न चरणमा मन्त्रालय र जाइका बीच लगानी बारे संवाद भइरहेको उहाँले उल्लेख गर्नुभयो। छलफलमा वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेत, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, ऊर्जा मन्त्रालयका सहसचिव प्रवीण राज अर्याल, नलगाँडा हाइड्रो पावर कम्पनीका अध्यक्ष मोहनराज पन्त र कार्यकारी अधिकृत रामगोपाल लगेजु सहभागी हुनुहुन्थ्यो। कम्पनीका अध्यक्ष पन्तले परामर्शदाता कम्पनीसँग समन्वय गरेर डीपीआरको काम तत्काल सक्ने जानकारी गराउनुभयो। एमडब्ल्यूएच कन्सल्टेन्टले डीपीआर निर्माणको सम्झौता गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। वित्तीय प्रणालीमा अधिक तरलताको कारण केही महिना यता घट्दो क्रममा रहेको कर्जाको ब्याज दर अझै घट्ने भएको छ। असारको तुलनामा असोज मसान्तसम्म वाणिज्य बैंकहरूको आधार दर बेस रेट झण्डै 1% बिन्दुले घटेकाले सोही अनुपातमा कर्जाको ब्याज दरमा पनि कमी आउने देखिएको हो। सबै बैंकको ब्याज दर करिब 1% कै हाराहारीमा घट्छ भन्ने होइन। हरेक बैंकको आधार दरमा आएको परिवर्तन अनुसार कर्जाको ब्याज दर घट्नुपर्छ। यसकारण आधार दर धेरै घटेको बैंकमा कर्जाको दर पनि धेरै र कम घटेको बैंकमा थोरै अनुपातमा ब्याज दर घटाउनु पर्ने नीतिगत व्यवस्था छ। राष्ट्र बैंकको निर्देशन अनुसार आधार दरमा आएको परिवर्तन अनुसार बैंक तथा वित्तीय संस्थाले हरेक 3 महिनामा कर्जा नयाँ पुराना सबैको ब्याज दर समायोजन गर्नुपर्छ। सोही निर्देशन पालना गर्नका लागि बैंकहरूले कर्जाको ब्याज दर घटाउनु पर्ने बैंकरहरू बताउँछन्। बैंकहरूले प्रकाशित गरेको पहिलो त्रैमासको वित्तीय विवरण अनुसार वाणिज्य बैंकहरूको औसत आधार दर 7.79% छ। गत असारको तुलनामा असोज मसान्तमा सो दर 0.71% कम हो। गत असारमा बैंकहरूको औसत आधार दर 8.50% थियो। गत आर्थिक वर्षको असोजको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा वाणिज्य बैंकहरूको कर्जाको ब्याज दर झण्डै 2% बिन्दुले कमी आउने देखिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमितको संख्या तीव्र गतिमा बढेसँगै अमेरिकाको क्यालिफोर्नियामा रात्रिकालीन कर्फ्यू जारी गरिएको छ। गत अगस्तको तुलनामा संक्रमण पुष्टि हुनेको संख्या वात्तै बढेको बीबीसीले उल्लेख गरेको छ। अमेरिकामा संक्रमणकै कारण दैनिक रूपमा ज्यान गुमाउनेको संख्या 2000 नागेको छ। हालसम्म त्यहाँ 1,20,51,253 जनामा संक्रमण पुष्टि भएको छ। 2,55,588 जनाको मृत्यु भएको जुन हफकिन्स विश्वविद्यालयले उल्लेख गरेको छ। सबैभन्दा धेरै संक्रमित पुष्टि भएको अमेरिकामा पछिल्लो एक दिनमा मात्र करिब 1,87,000 जनामा संक्रमण पुष्टि भएको छ। संक्रमण नियन्त्रणका लागि अधिकांश राज्यमा मास्क अनिवार्य गरिएको छ। रोग नियन्त्रण तथा रोकथाम केन्द्र सीडीसीले आगामी 26 तारिकको थ्याङ्क्स गिभिङको अवसरमा दिइने सार्वजनिक बिदाका क्रममा यात्रा नगर्न उर्दी समेत जारी गरेको छ। कान्तिपुर डायरीमा अब खेल प्रसंग। टटनह्याम इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा फर्किएको छ। नवौं चरणको खेलमा गैराती म्यान्चेस्टर सिटीलाई 2-0 ले हराउँदै टटनह्याम शीर्ष स्थानमा उक्लिएको हो। घरेलु मैदानमा टटनह्यामलाई जिताउन सङ ह्युङ मिन र जियोवानी लो सेलोले गोल गरे। खेलको 5औं मिनेटमा मिनको गोलमा अग्रता बनाएको टटनह्यामका लागि 65औं मिनेटमा लो सेलोले अर्को गोल गरेका थिए। बल पोजिसनमा पकड जमाए पनि सिटीले पाएका आधा दर्जन अवसर खेर फाल्दा सिजनको दोस्रो हार भोग्न बाध्य भयो। टटनह्यामले 9 खेलबाट 20 अङ्क जोडेको छ। एक खेल कम खेलेको सिटी 12 अङ्कमा तालिकाको 11औं स्थानमा छ। गैराती नै म्यान्चेस्टर युनाइटेडले वेस्ट ब्रोमलाई 1-0 ले हरायो। बुर्नो फर्नान्डेजले खेलको 56औं मिनेटमा पेनाल्टी मार्फत गरेको गोल युनाइटेडको जितमा निर्णायक बनेको थियो। यो जितले उसलाई 13 अङ्कमा तालिकाको 9औं स्थानमा पुर्याएको छ। एस्टन भिल्ला भने ब्राइटन एन्ड होभ एल्बियनसँग 2-1 ले पराजित भयो। 4 सिजन ब्राइटनको यो दोस्रो जित हो। न्यू क्यासललाई 2-0 ले हराएको चेल्सी 18 अङ्कमा तालिकाको दोस्रो स्थानमा पुगेको छ। स्पेनिस ला लिगा फुटबलका पछिल्ला खेलमा एथलेटिको मैड्रिड र सेभिया विजय भएका छन्। गैरातीका अन्य 2 खेल भने बराबरीमा सकिएका छन्। बार्सिलोनालाई 1-0 ले हराउँदै एथलेटिको मैड्रिड तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। घरेलु मैदानमा एथलेटिकोलाई जिताउन यान्निक करास्कोले पहिलो हाफको अन्तिम समयमा गरेको गोल निर्णायक बनेको थियो। एथलेटिकोले 10 वर्षपछि बार्सिलोना
बार्सिलोनालाई हराएको हो। 8 खेलबाट 20 अङ्क जोडेको एथलेटिकोले शीर्ष स्थानको रियल सोसिडाडसँग अङ्क समेत बराबरी गरेको छ। यद्यपि सोसिडाड भन्दा एथलेटिको मैड्रिडले 1 खेल कम खेलेको छ। गैराती नै सेभियाले सेल्टा डी भिगोलाई 4-2 ले हरायो। यो जितले उसलाई तालिकाको 7औं स्थानमा पुर्याएको छ। साबिक विजेता रियल मैड्रिड भियारियलसँग 1-1 को बराबरीमा रोकिँदा लेभान्ते र इल्चेले पनि 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम आज सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 8 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:30 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।